Galaxy News Hour Live. लोकतन्त्र बहालीपछि दलहरूप्रति आम जनताको वितृष्णा अहिले उत्कर्षमा छ। भ्रष्टाचार र बेथिति त छँदै थियो, त्यसमाथि नेतागत भागबण्डाको राजनीति संस्थागत भएको छ। भागबण्डा मिलाएर संवैधानिक अङ्ग, न्यायालय, प्रहरी प्रमुख र राजदूतमा प्रभावशाली नेताले आफ्ना नातेदार नियुक्त गरेका छन्। निश्चित व्यक्तिलाई पद दिलाउन मापदण्ड नै फेरिएको छ। 20 देशमा राजदूत नियुक्त गर्दा 12 जना सीमित नेताका पारिवारिक, आर्थिक र गुटगत सम्बन्ध भएका व्यक्ति मात्र परेका छन्, जसले कुशासनको अधम अवस्थालाई अन्तर्राष्ट्रिय स्तरमै उदाङ्गो पारिदिएको छ। अन्य सार्वजनिक संस्थामा पनि छाने छाने विवादितलाई अवसर दिएको छ। व्यक्तिगत स्वार्थको सौदामा योग्यता र क्षमता नभएकाहरू पहुँचवालाको नातेदार भएकै भरमा आकर्षक पदमा पुगेका छन्। यसबाट राज्यका संरचनाहरू पनि कमजोर र धराशयी बन्दै गएका छन् र भागभण्डाको विकृत संस्कृतिले मुलुकलाई असफल राज्यतर्फ उन्मुख गराउँदैछ। ग्यालेक्सी न्युज आवरमा आज हामी यही विषय उठाउनेछौँ। यस्तै जिम्मेवार पदाधिकारी आसन्न आर्थिक सङ्कटको व्यवस्था गरी राज्य स्रोतमा कसरी रवाफ देखाइरहेका छन् भन्ने चित्र पनि प्रस्तुत गर्नेछौँ। साथमा हुनेछ एकै सागमा 2 स्वर्ण जित्ने करातेबाज मन्दिकाजी श्रेष्ठले खेल जीवनबाट अवकाश लिँदाको अनुभूति। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। नेपाल राष्ट्र बैंकका गभर्नर सरकारबाट निलम्बित। सरकार विरुद्ध प्रचारबाजी गरेको अर्थमन्त्रीको आरोप। निर्वाचन आचार संहिता लागू, सामाजिक सञ्जाल र सरकारी स्रोत साधन दुरुपयोग मुख्य चुनौती। अर्थतन्त्र सङ्कटोन्मुख हुँदा पनि उच्च पदाधिकारीले अपनाएनन् मितव्ययिता। नेताहरूका अघिपछि अनावश्यक लावा लस्कर कायमै। पारदर्शी प्रक्रिया र स्पष्ट मापदण्ड नअपनाउँदा राजनीतिक नियुक्ति सधैँ विवादमा। नेताको प्राथमिकतामा आफन्त, चन्दादाता र कार्यकर्ता। र युद्ध थामिने अपेक्षा गरिएका बेला युक्रेनको रेल स्टेसनमा रुसद्वारा क्षेप्यास्त्र प्रहार। कम्तीमा 39 जनाको मृत्यु, 87 जना घाइते। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य अकासिएकाले त्यसको असर नेपालको विदेशी मुद्रा सञ्चितमा परेपछि खपत नै घटाउनु पर्ने बहस सरकारी तहमा भइरहेको छ। इन्धनको खपत घटाउन 2 दिन बिदा दिनेदेखि माथिल्लो तहका कर्मचारी नै पछि गाडी सुविधा तत्कालका लागि थाती राख्नुपर्ने सम्मको छलफल सिंहदरबार भित्रै भइरहँदा यसमा गम्भीर हुनुपर्ने शीर्ष तहका नेता भने निष्फिक्री इन्धन खर्च गरिरहेका छन्। यस्तो सङ्कटका बेला पनि उनीहरूले सुरक्षाकर्मीका गाडीको लस्कर लगाउन छाडेका छैनन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार सत्ता गठबन्धन दलको बैठक थियो। त्यो बैठकका लागि गठबन्धन दलका नेताहरू मात्र बालुवाटार छिरेनन्, उनीहरूले आफ्ना अघिपछि सुरक्षाकर्मीका गाडीको लस्कर पनि लगाए। बैठक सकिएपछि नेताहरू बालुवाटारबाट बाहिरिँदा पनि सुरक्षाकर्मीका गाडी अघिपछि दौडिए। मुलुकको बिग्रँदो अवस्थाप्रति नेताहरू कति पनि गम्भीर छैनन् भन्नका लागि यी दृश्य पर्याप्त छन्। इन्धनको मूल्य आकाशीय र विदेशी मुद्राको सञ्चितमै असर परेका बेला खपत घटाउने निर्णय गर्नुपर्ने बेला सत्तारूढ दलकै शीर्ष नेताहरू भने ठाड देखाउनका लागि सुरक्षाकर्मीलाई अघिपछि हिँडाएर सरकारी खर्च बढाउन भूमिका निर्वाह गरिरहेका छन्। यस्तो बेला अगुवा पछुवा गाडी हटाएर खर्च कटौती गर्न सकिने विकल्पमा प्रधानमन्त्री शेरबहादुर देउवादेखि सत्ताधारी दलका अरू शीर्ष नेताको ध्यानै छैन। इन्धनको खपत घटाउनका लागि 2 दिन सार्वजनिक बिदा दिनेदेखि उच्च अधिकृतलाई फरक नभई एउटै गाडीमा घर कार्यालय ओहोर दोहोर गराउने सम्मको छलफल भइरहँदा यी दृश्यले ती छलफललाई नै औचित्यहीन बनाइदिएका छन्। सबै कटौती गरे हुन्छ, किन चाहियो अगुवा पछुवा? के छ हाम्रो समस्या देशमा? सुरक्षा कसबाट असुरक्षा छ? त्यस कारणले हामीले त्यो अगुवा पछुवा राख्ने जरुरी छैन, किनभने हामीले इन्धनको पनि हाम्रो मापदण्ड छ।
वित्तीय व्यवस्थापन इन्धनको माग तोकिदिएको छ। जस्तै मन्त्रीले कति पाउने, महिनाको यति लिटर पाउने, त्योदेखि बढी त्यो गर्न साथै मन्त्रीहरूको चाहिँ उसलाई जिम्मा तुल्याउने हो भने किन अब त्यो लाउन्सको जरुरी नै छैन। हामीले सुरक्षा राख्नु भनेको मतलब साधारण खर्च बढाउनु, चालु खर्च बढाउनु। चालु खर्च बढाउनु भनेको रेभेन्यूमा चाहिँ हाम्रो असर पर्छ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र अरू विशिष्ट पदाधिकारीका लागि सुरक्षा चाहिँदैन भन्ने होइन, चाहिन्छ। तर अहिले लगाएको सुरक्षाकर्मीको लस्कर भने सुरक्षाका लागि भन्दा पनि ठाँट देखाउनका लागि हो। ठाँट देखाएर सरकारी ढुकुटी घटाउन भूमिका खेल्नेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि कम छैनन्। उनी शुक्रबार पार्टी निकट स्वास्थ्य कर्मीको कार्यक्रमका लागि अगाडि पछाडि सुरक्षाकर्मीको गाडीसहित प्रज्ञा भवन पुगेका थिए। शीर्ष तहकै नेता गम्भीर नभएकाले अरूले पनि इन्धनको अनावश्यक खपत घटाउन चासो दिएका छैनन्। निश्चित रूपमा, किनभने त्यो चाहिँ अब अहिलेको सन्दर्भमा चाहिँ धेरै इन्धन खपत हुने गरी त्यो खालको सिक्युरिटी चाहिँ जुन उ छ नि अब व्यवस्था, त्यसलाई चाहिँ पुनरावलोकन चाहिँ गर्दा राम्रो हुन्छ हैन। यद्यपि पहिले नै पनि अब त्यो कति थ्रेट हो के हो हुन त अब सुरक्षा निकायहरूले त्यसको विश्लेषण गरे होला। तर के हुन्छ भने अब यो कहिलेकाहीँ के हुन्छ भने अब सुरक्षा थ्रेटको नाममा हामीले चाहिने भन्दा बढी पो हामीले दिइराखेका छौँ कि हैन, त्यति नै दिन जरुरी छ कि छैन हैन। अब अहिलेको कन्टेक्स्टमा त त्यसलाई रिभाइजै गर्नुपर्छ। बढ्दो मूल्यका कारण आयल निगमको मूल्य स्थिरीकरण कोष रित्तिएको छ। कोषमा असार मसन्तासम्म 14 अर्ब 80 करोड थियो। त्यति मात्र होइन, निगमको नोक्सानी बढेर 9 अर्ब रुपैयाँ पुगिसकेको छ। उसले अब भारतबाट इन्धन ल्याउनका लागि ऋण लिन पर्ने स्थिति छ। अन्तर्राष्ट्रिय बजारमै स्वतः मूल्य बढेकाले हामीसँग खपत घटाउने बाहेक अरू विकल्प छैन। तर आफैबाट सुरुवात गरेर खपत घटाउनका लागि पहल कदमी लिनुपर्ने राजनीतिक नेतृत्व सङ्कटमा पनि निष्फिक्री खर्च बढाउन रमाइरहेको छ। क्यामेरामा विष्णु थापाका साथ पवन तिमल सिन्हा र अक्षर काकाको सहयोगमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। जिम्मेवार पदाधिकारी आफै बेप्रवाह राज्य स्रोतको अपव्यय गरिरहँदा आसन्न आर्थिक सङ्कट र आम नागरिकका कठिन दैनिकमा कसले चासो दिने, अहिले यही अवस्था देखिएको छ। पेट्रोलियम पदार्थदेखि बजारका सबै क्षेत्रमा भाव आकाशिएको छ। अव्यवहारिक कर र पेट्रोलियमको मूल्य निर्धारण प्रणालीले देशको ढुकुटीबाट विदेशी मुद्रा झन रित्ताइरहेको छ। तर सङ्कट व्यवस्थापनका निम्ति चालिनुपर्ने राजनीतिक कदमतिर नीति निर्माताको ध्यानै देखिएको छैन। जबकि बजार श्रृङ्खला र राजस्व संरचना नखलबलिने गरी आम उपभोक्तालाई राहत दिने अनेक उपाय छन्। जस्तो कि अन्तर्राष्ट्रिय बजारमै महँगिएको पेट्रोलियम पदार्थमा लाग्दै आएको कर तथा शुल्कको पुनर्संरचना गर्न सकिन्छ। नेपाल आयल निगमले पटक पटक भारत र नेपालको पेट्रोलियम मूल्य बराबरी जस्तै बनाउनु पर्ने भन्दै आएको थियो। वर्षौंदेखि नेपालभन्दा भारतमा पेट्रोलियम महँगो छ। पछिल्लो पटक नेपालमा भारी अङ्कमा मूल्य बढाउँदा पनि अझै भारतमा 1 लिटर पेट्रोल करिब 28 रुपियाँ र डिजेल बराबर 20 रुपियाँ महँगो परिरहेको छ। यसअघि यस्तो मूल्य अन्तर 50 रुपियाँसम्म पुगेको थियो। यही कारण सीमा क्षेत्रमा थोर बहुत तस्करी हुने गरेको अनुमान छ, जसबाट नेपालको राजस्व त थोरै बढेको छ। तर भारतबाटै ल्याएको पेट्रोल उतै तस्करी हुँदा व्यापार घाटा बढाउन भूमिका खेलिरहेको छ। अर्कोतिर आयल निगम घाटामा गइरहँदा जति बढी कारोबार भयो उति घाटा बढ्ने समस्याबाट सरकारी संस्था खराब स्थितिमा पुगिरहेको छ। आर्थिक वर्ष 2076-77सम्म त हामी नाफामा थियौँ। 77-78मा अलिकति हामी नोक्सानमा गयौँ होइन। 78-79मा त अब डेभस्टेटेड छ। अब त्यसमा भनिरहनु पर्ने कुरै भएन। अब महिनैमै 9 अर्ब 10 अर्ब नपुग्ने अवस्था आयो। पछिल्लो समय त हामी करिब 28-29 अर्ब मोटामोटी घाटामै गएको अवस्था छ भनेर त हामीले हाम्रो विज्ञप्तिमा पनि सार्वजनिक गरिसकेका छौँ होइन। दुई देशबीचको मूल्य समायोजन गर्न सरकारले राजस्व थपिरहेको छ। पेट्रोलियम पदार्थमा अहिले भन्सार शुल्क, भन्सार सेवा शुल्क, सडक सम्मार शुल्क, पूर्वाधार विकास कर, वातावरण शुल्क र मूल्य अभिवृद्धि कर जस्ता भिन्दा भिन्दै शीर्षकमा खरिद मूल्यको 80% सरकारलाई राजस्व तिर्नुपर्छ। यसै पनि बढी कर लगाएर महँगो बनाएको आरोप खेप्नु परेका बेला थप कर लगाउन सम्भव छैन। बरु सवारी धनीलाई हरेक वर्ष बिलबुक नवीकरणको नाममा लिने महँगो राजस्व पेट्रोलियममा गाविदिने हो भने उपभोक्तालाई मार नपारी मूल्य समायोजन गर्न सक्ने देखिएको छ। सवारी साधनहरूमा दर्ता नवीकरण गर्दाखेरि लिइने शुल्कलाई चाहिँ तपाईँको पेट्रोलियम पदार्थसँगै मूल्यसँग राख्यो भने उपभोगको आधारमा कर तिर्न सकिन्छ भन्ने दृष्टिकोण हो।
यस्तो व्यवस्था लागू गर्दा एकद्वार प्रणालीबाट राजस्व उठ्ने र त्यसको न्यायोचित वितरणमा पनि सघाउ पुग्ने विश्लेषण गरिएको छ। अर्थ मन्त्रालयले यसबारे पर्याप्त छलफल नगरेको भए पनि त्यसतर्फ अध्ययन गर्नुपर्नेमा सरकारी अधिकारी पनि सहमत छन्। कुद्ने सवारी साधन वा कुद्दै नकुद्ने सवारी साधनको पनि कर वा गैरकर जे विषयहरू छ त्यो चाहिँ हामी एउटै रूपमा चाहिँ पे गरिराखेका छौँ। तपाईँले भनेको कुरा सही हो र यी विषयहरू चाहिँ हामी क्रमिक रूपमा सुधार गर्नुपर्ने आवश्यकता चाहिँ छ। छलफल चलाउनु जरुरी पनि छ यसमा। किनभने जस्तो यहाँले भन्नुभएको छ ट्याक्सको एउटा प्रिन्सिपल चाहिँ के हो भने ट्याक्सको प्रिन्सिपल चाहिँ जसले जति बढी त्यसलाई प्रयोग गर्यो त्यति बढी ट्याक्स तिर्नुपर्छ भन्ने एउटा प्रिन्सिपल हो नि त। हो त्यो अनुसार जानुपर्छ। यो बारेमा चाहिँ अब कर प्रशासनमा अथवा यो नीति नियम गर्दाखेरि यी विषयहरूलाई जरुर उठाउनु पर्ने आवश्यकता छ। अहिले 3 तहको शासकीय संरचनामा राजस्वको बाँडफाँड गरिदिने जिम्मेवारी पाएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले पनि सरकारले राजस्वको ढाँचा बदल्न चाहेमा आफू पुनरावलोकन गर्नको लागि तयार रहेको बताएको छ। व्यवस्था अनुसार भन्नुपर्दाखेरि राजस्व बाँडफाँडको हकमा आयोगले एकपटक सिफारिस गरिसकेपछि त्यो सिफारिस चाहिँ 5 वर्षसम्मको लागि मान्य हुन्छ र त्यो 5 वर्षको अवधि बिचमै नेपाल सरकारले चाहिँ यसमा पुनरावलोकन गरिदिनु पर्यो भनेर अनुरोध गरेको अवस्थामा र त्यो पुनरावलोकनको लागि नेपाल सरकारले गरेको अनुरोध आयोगलाई उपयुक्त लागेमा आयोगले त्यो 5 वर्षको बिचमा एकपटक त्यसमा चाहिँ पुनरावलोकन पनि गर्न सक्ने अवस्था छ। इन्धनमा राजस्व थपेर सवारी साधन कर घटाउँदा इन्धनको मूल्य बढेको देखिए पनि उपभोक्तामा भार पर्दैन। बरु हरेक 5 वा 10 वर्षको अन्तरमा थोरै शुल्कमा बिलबुक नवीकरणको व्यवस्था गर्न सकिन्छ। तेस्रो पक्ष बिमाला पनि त्यसै अनुसार 5 वा 10 वर्षको योजनामा ढाल्ने जस्ता उपायले पनि सवारी धनीलाई सजिलो पारिदिन सकिन्छ। महँगो इन्धनले पेट्रोलियम खपत कम गराउन सघाउ पुग्ने भएकाले यो उपाय वातावरणीय हिसाबले पनि उचित हुन सक्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। एकात्मक संरचनामा राज्यले सवारी साधन किनेर राखे बापत पनि सरकारले जनतासँग कर लिन्थ्यो। त्यसबेला सबै किसिमका कर केन्द्र सरकारले नै लिने भए पनि संघीयता कार्यान्वयनपछि सवारी साधनको बिलबुक नवीकरण गरेर राजस्व लगाउने अधिकार प्रदेशलाई दिइयो। प्रदेशले उठाएको मध्ये 40% रकम स्थानीय तहमा वितरण हुने व्यवस्था भयो। तर यस करले प्रदेश स्थानीय तहसँगै उपभोक्तालाई पनि विभेद गरिरहेको छ। ग्यालेक्सी संवाददाता विनय बन्जाराको यो प्रस्तुति हेर्नुहोस्। यदि तपाईले संसारको सबैभन्दा खतरनाक र महँगो राइफल वा पिस्तोल घरमा राख्नुभयो भने सुरुमा 6000 र हरेक वर्ष 4000 रुपैयाँ राजस्व तिरे पुग्छ। तर सवारी साधन राख्दा योभन्दा कयौं गुणा बढी राजस्व तिर्नुपर्छ। बागमती प्रदेशमा 2 पाङ्ग्रे सवारीमा वार्षिक 2800 देखि 30000 सम्म र 4 पाङ्ग्रेमा 21000 देखि 58400 रुपैयाँसम्म सवारी साधन कर तिर्नुपर्ने व्यवस्था छ। कुनै बेला रेडियो राख्दा राजस्व तिर्नुपर्ने युगबाट हामी बिस्तारै अघि त बढ्यौं, तर त्यो मनोवृत्ति पूर्णतः हटिसकेको छैन भन्ने दृष्टान्त यो सवारी साधन कर हो। यो व्यवस्थाले प्रदेश तथा स्थानीय तहका सरकारलाई नै विभेद गरिरहेको छ। उदाहरणका लागि कर्णाली प्रदेशमा गुड्ने धेरैजसो निजी गाडी लुम्बिनी वा सुदूरपश्चिममा दर्ता भएका छन्। यसबाट उठ्ने राजस्व पनि तिनै छिमेकी प्रदेशहरूले पाउँछन्। तर यसका लागि पूर्वाधारमा लगानी चाहिँ कर्णाली र त्यहाँका स्थानीय सरकारहरूले नै गर्नुपर्छ। यसरी राजस्वको न्यायोचित वितरण भइरहेको छैन। उपभोक्तामा पनि विभेद उस्तै छ। मानव 2 जना व्यक्तिले उस्तै गाडी वा मोटरसाइकल किने, त्यसमध्ये एकजनाले घरमै थन्क्यायो, अर्कोले हरेक दिन 200 किलोमिटर गुडाइरह्यो र राज्यको अनुदान समेत पाउने तेल खपत गरेर प्रदूषण पनि बढाइरह्यो भने पनि ती दुवैजनाले बराबर कर तिर्नुपर्छ। यो न्यायोचित व्यवस्था हुँदै होइन। नियमित नवीकरण नभएका सवारी साधनको सङ्ख्या अहिले पनि ठुलो छ। राजस्व छलेर सवारी साधन चलाइरहेकाहरूलाई अहिलेको नीतिले चोरलाई चौतारो जस्तै भएको छ। कानुन पालना गर्नेमाथि शोषण गरिरहने तर नमान्नेहरू उम्किरहने अवस्था छ। त्यसो त कानुन मानेर हरेक वर्ष नवीकरण गर्नेको दुःख पनि बेग्लै छ। धेरै सवारी धनी यातायात कार्यालयमा बिचौलियालाई घुस दिएर काम गराउन बाध्य छन्। सरकारले पनि कर उठाउन ठुलो लागत खर्चनु परिरहेको छ। थुप्रै कार्यालय र जनशक्ति यही काममा लगाउनुपर्छ। यातायात कार्यालयहरूले सरकार घुसमा बिक्छ भन्ने नकारात्मक धारणा विकास गर्न पनि मद्दत गरिरहेका छन्।
यी सबै समस्या सल्टाउन सवारी साधनमा लाग्ने धेरै थरी कर र शुल्क खारेज गरेर इन्धनमा थप्ने र धेरै चल्ने गाडीबाट बढी कर र कम गुड्ने साधनबाट कम कर असुल्ने व्यवस्था गर्न सकिन्छ, जुन रकम अहिले जस्तै प्रदेश र स्थानीय तहमा वितरण हुन सकोस्। भारतमा पनि सङ्घ र प्रान्तले इन्धनमा कर लगाउँछन्। सङ्घीय सरकारले पेट्रोलियम पदार्थको प्रारम्भिक मूल्यमा 50 देखि 55% अन्तशुल्क लाउँछ। प्रान्त सरकारले 20 देखि 25% मूल्य अभिवृद्धि कर भ्याट लिन्छ। यही कारण भारतमा तेल महँगो छ र नेपालको सस्तो तेल उतै तस्करी भइरहेको छ। एकातिरबाट उठाइरहेको कर अर्को बाटोबाट उठाउँदा यसले सरकारको राजस्वलाई पनि असर नपरोस्, सवारी साधनका प्रयोगकर्तालाई पनि थप आर्थिक भार नहोस् भन्नेमा विचार गर्नु जरुरी छ। तर यसरी बढ्ने पेट्रोलियमको मूल्यलाई कम गर्ने बाटो के हुन सक्छ त? वाणिज्य मामिलाका जानकार अर्थशास्त्री पोषराज पाण्डेलाई हामीले यही प्रश्न गरेका छौँ। नेपालको इन्फ्लेसन चाहिँ को मुख्य दुईवटा डिटरमाइनिङ फ्याक्टर चाहिँ हो। एउटा चाहिँ इन्डियाको होलसेल प्राइस इन्डेक्स, अर्को पेट्रोलको प्राइस, मतलब यो पेट्रोलियम प्रडक्ट्सको प्राइस। त्यसले चाहिँ इन्फ्लेसन चाहिँ त्यसले चाहिँ मेजर चाहिँ डिटर्मिनेन्ट चाहिँ त्यो चाहिँ हो भन्ने कुरा। तर अब कुन लेभलको चाहिँ हामीहरूको प्राइस चाहिँ हुन्छ के अरे चाहिन्छ भन्ने कुरा त त्यसमा स्टडी भएको छैन, तर भन्नु पनि गाह्रो चाहिँ हुन्छ। अघि हामीहरूको कस्टमरलाई हामी राइट प्राइस चाहिँ हामी दिने हो भनेदेखि एउटा त ती बोर्डरमा हामीहरूको अलि सेक्युरिटी टाइट कन्ट्रोल चाहिँ त्यहाँ हुनु पऱ्यो, अनि अर्को आयल निगमको जुन मोनोपोली चाहिँ छ त्यसलाई ब्रेक गर्नु पर्यो। अरू किन निजी क्षेत्रलाई चाहिँ हामी चाहिँ के अरे यसमा चाहिँ आउन किन नदिने गर्दाखेरि अब पहिला बिचमा एकपल्ट निजी क्षेत्रलाई पनि हामी चाहिँ के अरे यसमा नै इन्भल्भ गराउने, उनीहरूलाई पनि ओपन अप गर्ने भन्ने कुरा चाहिँ भएको। तर हामी टर्म्स कन्डिसन यति कडा राख्दियो कि कुनै पनि निजी क्षेत्रले त्यो टर्म्स कन्डिसनमा त्यो रिस्क लिन सक्ने स्थिति भएन। त्यसले गर्दाखेरि एकपटक हामी रिभ्यू गरौँ, निजी क्षेत्रलाई यसमा चाहिँ हामी कसरी चाहिँ ल्याउन चाहिँ सकिन्छ, इन्गेज कसरी गराउन सकिन्छ भन्नेमा त्यसमा चाहिँ रिभ्यू गरौँ, नि क्षेत्रसँगै बसेर कसरी जान सकिन्छ भन्ने एउटा फ्याक्टर त्यो चाहिँ गरिदिउँ। अनि अर्को चाहिँ जुन हाम्रो यसले नि यो जुन रिटेलर र डिस्ट्रिब्युटरहरूको जुन सिन्डिकेट चाहिँ छ, अब यो सिन्डिकेटलाई चाहिँ अब यसले चाहिँ ब्रेकै गर्नुपर्ने चाहिँ हुन्छ। अब त्यो ब्रेक गर्दा पनि ठुलो कुरो होइन, हामीसँग कम्पिटिसन के अरे प्रतिस्पर्धाको कानुन चाहिँ छ। प्रतिस्पर्धाको कानुनलाई मात्रै हामी इन्भोक गर्ने हो भनेदेखि त्यतातिर हामी चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्ने, मोनोपोलीलाई ब्रेक गर्ने हो भनेदेखि अनि हामी चाहिँ एउटा उचित मूल्यमा एज ए कन्ज्युमर हामी पेट्रोलियम प्रडक्ट्सको अनि प्राइस चाहिँ हामी त्यसरी पाउन चाहिँ सक्छौँ। राज्यका पदाधिकारीको काम केवल सुविधा उपभोग मात्रै होइन, तिनले राज्यको क्षमता र आम नागरिकको अवस्था हेरी मितव्ययिता र राहत कदम चाल्न सक्नुपर्छ। अर्थ मन्त्रालय र सरकारका अरू सम्बद्ध निकायहरू अहिले नयाँ बजेट निर्माणका लागि जुटिरहेका छन्। आगामी बजेटबाट राजस्वका कतिपय महत्त्वपूर्ण सूत्र र अङ्कहरू हेरफेर हुन सक्ने आकलन गरिँदैछ। अर्थ सचिव मधुकुमार मरासिनीले नेपालभन्दा भारतमा पेट्रोलियम महँगो भएका कारण भारततिरै तस्करी भइरहेको समेत बताएका छन्। यसले पेट्रोलियम पदार्थको मूल्य कति हुनुपर्छ भन्ने पुरानो बहसलाई फेरि बिउत्याइदिएको छ। अब यो बहस मूल्य समायोजन र उपभोक्तालाई राहत एकसाथ दिन सकिने उपायका साथ निष्कर्षमा पुर्याउन सक्नुपर्छ। अब केही न्यूज संक्षेपमा। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषद पुनर्गठन भएको छ। मुख्यमन्त्री त्रिलोचन भट्टले काङ्ग्रेसका रणबहादुर रावललाई आन्तरिक मामिला तथा कानुन मन्त्री, गोविन्द बोहरालाई सामाजिक विकास मन्त्री र टेकबहादुर रैकालाई सामाजिक विकास राज्य मन्त्री नियुक्त गरेका हुन्। यस्तै आर्थिक मामिला मन्त्रीमा एकीकृत समाजवादीका प्रकाश रावल नियुक्त भएका छन्। एकीकृत समाजवादी सरकारमा रहेको आन्तरिक मामिला मन्त्री पूर्ण जोशी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का, आर्थिक मामिला मन्त्री तारा लामालाई फिर्ता बोलाएको छ। उनीहरूले राजीनामा दिएपछि नयाँलाई नियुक्ति गरिएको हो। यस्तै भौतिक पूर्वाधार विकास राज्य मन्त्रीबाट चुन कुमारी चौधरी फिर्ता भएकी छन्। उक्त पदमा एकीकृत समाजवादीका कुलवीर चौधरीलाई नियुक्त गरिएको छ। नवनियुक्त मन्त्रीले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्।
सत्ता गठबन्धनमा आबद्ध प्रमुख 3 दलका शीर्ष नेताबीच स्थानीय तह निर्वाचनमा हुने भनिएको तालमेलको ढाँचाबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताबीच छलफल भएको हो। छलफलका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका नेता झलनाथ खनाल बालुवाटार पुगेका थिए। सत्ता गठबन्धनमा देशभर तालमेल गर्ने सहमति भए पनि त्यसको ढाँचा भने तय भइसकेको छैन। स्थानीय तहमा आवश्यकताका आधारमा तालमेल गर्ने भनिए पनि केन्द्र हावी हुन थालेको भनी काङ्ग्रेसमा असन्तुष्टि बढेको छ। गृहमन्त्री बालकृष्ण खाँडले वर्तमान सत्ता गठबन्धनले सङ्घीय र प्रदेशसभा निर्वाचनसम्म निरन्तरता पाउने बताएका छन्। नेपाली काङ्ग्रेस म्याग्दीले शुक्रबार बेनीमा आयोजना गरेको कार्यकर्ता भेटघाटमा मन्त्री खाँडले गठबन्धनमा आबद्ध दललाई समेटेर साथै लैजानुपर्ने बताए। गठबन्धनप्रति पूर्ण विश्वास गर्न कार्यकर्तालाई आग्रह गर्दै खाँडले खोलो तरेर लौरो बिर्सन नहुने स्मरण गराए। म्याग्दीमा कार्यकर्ता भेटघाट र छन्त्याल सङ्घको महाधिवेशन उद्घाटन गरेर गृहमन्त्री खाँड हेलिकप्टरबाट गुल्मीको तमगास गएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा नारायण प्रसाद दाहाललाई मनोनित गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले दाहाललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेका हुन्। उनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका भाइ हुन्। संविधानको धारा 86 को उपधारा 2 को खण्ड ख बमोजिम सरकारको सिफारिसमा दाहाललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघिका राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीको 4 वर्ष कार्यकाल सकिएपछि सो स्थानमा दाहाललाई सिफारिस गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँमा आफ्नो शक्ति प्रदर्शन गरेको छ। राप्रपाले स्थानीय तहको निर्वाचनलाई लक्षित गरी काठमाडौँको खुल्ला मञ्चमा शक्ति प्रदर्शन गरेको हो। खुल्ला मञ्चको सभामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले काङ्ग्रेस, एमाले र माओवादीले पटक पटक मौका पाउँदा पनि सम्झन योग्य एउटै काम नगरेकाले अब आफ्नो पार्टीलाई मत दिन आग्रह गरेका छन्। काङ्ग्रेस, एमाले र माओवादीलाई मत दिनु देशलाई बर्बाद बनाउनु का लागि सहयोगीको भूमिका खेल्नु भएको उनको भनाइ छ। उनले मतदाताले पत्याए राप्रपाले काम गरेर देखाउने दाबी पनि गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाले स्थानीय तहको निर्वाचनमा पार्टीले एमालेको सूर्य चिन्हमा भोट माग्ने बताएका छन्। राप्रपा नेपालका अध्यक्ष थापाले आज पार्टीको चुनाव चिन्ह तीर सार्वजनिक गर्दै कानुनी, राजनीतिक र व्यावहारिक रूपमा सम्भव भए सूर्य चिन्हमा निर्वाचनमा होमिने बताएका हुन्। सूर्य चिन्हमा चुनाव लड्न आफ्नो पार्टी तयार रहेको थापाले बताए। तालमेलका लागि एमालेसँग कुरा भइरहेको उनको भनाइ छ। मङ्सिरमा भएको राप्रपाको महाधिवेशनमा अध्यक्षमा हारेपछि थापाले पार्टी परित्याग गरी राप्रपा नेपाल बिउते आएका थिए। सरकारले नेपाल राष्ट्र बैंकका गभर्नरलाई निलम्बन गरेको छ। मन्त्री परिषदको बिहीबार बसेको बैठकले गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिए। उनका अनुसार अर्थतन्त्र बिगारेको आरोपमा सरकारले गभर्नरलाई निलम्बन गरेको हो। कानुन अनुसार मन्त्री परिषदले गभर्नरलाई सिधै निलम्बन गर्न सक्दैन। पदमुक्त गर्ने प्रयोजनका लागि मन्त्री परिषदले जाँचबुझ समिति गठन गरेको अवस्थामा भने गभर्नर निलम्बित हुनेछन्। परियारका अनुसार जाँचबुझ समिति गठन गरिएको छैन। सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीले आज मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा गभर्नरलाई निलम्बन गर्ने निर्णय भने जानकारी गराएका थिएन। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले लाखौं युवा नागरिकता विहीन हुँदा मानवाधिकार संरक्षणमा ठूलो चुनौती भएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनकपुर धाममा आज आयोजना गरेको मानव अधिकार सम्बन्धी कार्ययोजना कार्यान्वयन विषयक छलफल कार्यक्रममा मुख्यमन्त्री रावतले जन्मसिद्ध नागरिकता प्राप्त गरेका नागरिकका सन्तान नै नागरिकता नपाएर सामान्य मानव अधिकारबाट वञ्चित हुनु राज्यका लागि ठूलो चुनौती भएको बताए। नागरिकता नहुँदा शिक्षा र स्वास्थ्यमा समेत उनीहरूको पहुँच पुग्न नसकेको उनको भनाइ छ। गत आर्थिक वर्षमा देशभरका अदालतहरूमा सबैभन्दा कमजोर कार्य सम्पादन सर्वोच्चको प्रदर्शनमा देखिएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन अनुसार सर्वोच्च अदालतले वर्षभरिमा कुल मुद्दा संख्याको जम्मा 17% मात्र किनारा लगाएको छ। त्यही अवधिमा जिल्ला र उच्च अदालतले क्रमशः 59 र 54% मुद्दा
निर्णय दिएका छन्। प्रतिवेदन अनुसार गत वर्ष सबैभन्दा बढी अर्थात् 27,000 मुद्दा सम्बन्ध विच्छेदका परेका छन्। कामु प्रधान न्यायाधीश कार्कीले राष्ट्रपति समक्ष न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन पनि साथै पेश गरेका छन्। नेपाल बार एसोसिएसनमा सत्ता गठबन्धन निकट प्यानल नै विजयी भएको छ। अध्यक्षमा गोपालकृष्ण घिमिरे निर्वाचित भएका छन्। घिमिरेले 4474 मत ल्याएर अध्यक्षमा विजयी भएका हुन्। उनी नेपाली कांग्रेस समर्थित कानुन व्यवसायी हुन्। उनका निकटतम प्रतिद्वन्दी विष्णुमणि अधिकारीले 2482 मत ल्याए। अधिकारीले एमाले निकट कानुन व्यवसायी समूहको नेतृत्व गरेका थिए। अध्यक्षमा 8 जनाले प्रतिस्पर्धा गरेका थिए। महासचिवमा अन्जिता खनाल विजयी भएकी छन्। उनले 3682 मत ल्याइन् भने निकटतम प्रतिस्पर्धी केदार कोइरालाले 2989 मत पाए। बारमा 25 सदस्यीय कार्य समिति चयनका लागि चैत 19 गते निर्वाचन भएको थियो। स्थानीय तहको चुनाव आउन 35 दिन बाँकी रहँदा निर्वाचन आयोगले आचार संहिता जारी गरेको छ। संहिताका मुख्य बुँदा र कार्यान्वयनका चुनौती के छन् त? यो प्रसङ्ग निमेश बन्जाडेबाट। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले चैत 3 गते आचार संहिता सार्वजनिक गरेको थियो। आचार संहितालाई लिएर प्रमुख प्रतिपक्ष नेकपा एमाले सार्वजनिक रूपमा प्रश्न मात्र उठाएन, आयोगमा 6 बुँदे पत्र समेत बुझायो। तर आयोगले संशोधन नगर्ने स्पष्ट पार्दै आजबाट आचार संहिता लागू गरेको छ, जसमा उम्मेदवारी रद्द समेतको व्यवस्था गरिएको छ। निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम राख्न कानुनले दिएको अधिकार प्रयोग गरी आयोगले आचार संहिता बनाई लागू गरेको हो। निर्वाचन आचार संहिता लागू गरिएको यो पहिलो पटक होइन। उसले 2048 देखि नै आचार संहिता लागू गर्दै आएको छ। वैशाख 30 को निर्वाचनका लागि आयोगले चैत 3 गते नै आचार संहिता सार्वजनिक गरेको थियो। त्यो आचार संहिता आयोगले शुक्रबारबाट लागू गरेको छ, जसअनुसार सामाजिक सञ्जालमा उम्मेद्वार र दलले मात्र प्रचार गर्न पाउने छन्। निर्वाचनको प्रक्रियालाई प्रतिकूल प्रभाव पार्ने गरी पक्ष वा विपक्षमा विचार राख्न, विद्युतीय सामग्री उत्पादन गर्न वा सामाजिक सञ्जालमा प्रकाशन गर्न र सेयर गर्न पाइने छैन। उम्मेद्वार र राजनैतिक दलदेखि सार्वजनिक पदाधिकारी मात्र होइन, तिनै तहका सरकार र मतदाताका लागि पनि निषेधात्मक व्यवस्था छन्। आचार संहिता निकै कसिलो खालको भए पनि यसको अनुगमनलाई लिएर भने आयोगमाथि प्रश्न छ। केन्द्रदेखि स्थानीय तहसम्म विभिन्न अनुगमन संरचनाहरू क्रियाशील रहनेछन्। विगत वर्षहरूमा भन्दा आगामी निर्वाचनमा अनलाइन प्रकाशन तथा सामाजिक सञ्जाल प्रयोगकर्तालाई आफूले प्रकाशन, प्रसारण र सम्प्रेषण गरेको निर्वाचन सामग्रीप्रति जिम्मेवार बनाई त्यसको दुरुपयोग र त्यसबाट हुने साइबर अपराधको नियमन र नियन्त्रण गरी निर्वाचनमा डिजिटल माध्यमबाट हुन सक्ने सम्भावित हस्तक्षेप रोक्ने विषय निकै चुनौतीपूर्ण बन्ने महसुस गरिएकोले सामाजिक सञ्जालबाट हुन सक्ने निर्वाचन सम्बन्धी तथ्यहीन, गलत, भ्रामक, अनुमानित र आचार संहिता विपरीत सूचना तथा जानकारीको सम्प्रेषण तथा सम्भावित मिथ्या सूचना, दुष्प्रचार, सूचना तोडमोड र दोषपूर्ण अभिव्यक्तिको नियमन र नियन्त्रण गर्न विज्ञहरू सम्मिलित कार्यदल क्रियाशील रहनेछ। आचार संहिता उल्लङ्घन भए उल्लङ्घनको प्रक्रिया र स्वरूप हेरी सचेत गराउनेदेखि जरिवाना र दण्ड सजायको साथै उम्मेदवारी रद्द समेत गर्ने भनिएको छ। आयोगले आचार संहिता उल्लङ्घनमा कसैलाई पनि उन्मुक्ति नदिने बताएको छ। उसले आचार संहिता विपरीतका गतिविधि 12 घण्टाभित्र रोक्न दललाई 60 बुँदे निर्देशन दिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले आचार संहिताका कतिपय व्यवस्थालाई लिएर सार्वजनिक रूपमै आलोचना गर्नुका साथै बिहिबार 6 बुँदे पत्र बुझाए पनि आयोगले वास्ता गरेको छैन। यस्तै आचार संहिता पालनाको प्रतिबद्धता पत्रमा हस्ताक्षरका क्रममा साना दलले उठाएका विषय पनि आयोगले सम्बोधन गरेको छैन, जसका कारण यसको पालना गराउन आयोगलाई सहज भने छैन। आयोगले उम्मेद्वारका लागि 7.5 लाख रुपियाँसम्मको खर्चको सीमा तोकेको छ। त्योभन्दा बढी रकम उम्मेद्वारले प्रचार प्रसार गर्न पाउँदैनन्। तर उम्मेद्वारलाई यो सीमामा सीमित राख्न आयोग सफल हुन्छ भन्ने आधार भने उसले विगतका निर्वाचनबाटै गुमाइसकेको छ। सुशासन र पारदर्शिता प्रवर्धनका दृष्टिले स्थानीय तहको ठेक्कामा संलग्नहरूले उम्मेदवारी दिन नपाउने लगायतका धेरै व्यवस्था राम्रा भए पनि कार्यान्वयन हुनेमा भने धेरैको आशंका छ। क्यामेरामा रिकेश सिंहका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
आचार संहिता लागू भएपछि निर्वाचनको निष्पक्षता, विश्वसनीयता र स्वस्थतामा नकारात्मक असर पार्ने कुनै गतिविधि गर्न पाइँदैन। यसमा सबै तहका सरकार, सार्वजनिक पदाधिकारीदेखि राजनीतिक दल, गैर सरकारी संस्था र आम सञ्चार माध्यम पनि जिम्मेवार बन्नुपर्छ। यसका लागि आयोगले नै के गर्न पाइने, के नपाइने भनेर विवरण सार्वजनिक गरेको छ। निर्वाचन नसकिन्जेल अब के गर्न पाइँदैन त? आचार संहिताले निषेध गरेका मुख्य बुँदाहरू यस्ता छन्। निर्वाचन आचार संहिता जारी भएपछि के गर्न पाइँदैन? कुनै पनि दल वा उम्मेद्वारको पक्षमा भड्किलो प्रचार प्रसार, प्रशासनको अनुमति बिना सार्वजनिक स्थानमा सभा, जुलुस, बैठक, भेला, आयोजनाको शिलान्यास, उद्घाटन र सर्वेक्षण, कुनै कर्मचारी नियुक्ति, सरुवा, बढुवा, पदस्थापन, दलको चुनाव चिन्ह, झण्डा अङ्कित लोगो, स्टिकर, कपडा, टोपी, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याच, मास्क, लकेट, झोला लगायतका सामग्री बोक्न, बिहान 8 बजे भन्दा अगाडि र साँझ 7 बजेपछि प्रचार प्रसार, चुनाव प्रचारमा साइकल, रिक्सा, ठेलागाडा, बैलगाडा, टाँगा प्रयोग, निर्वाचन प्रचारमा निर्वाचन अधिकृतको अनुमति नलिएका सवारी साधन प्रयोग, चरित्र हत्या हुने गरी प्रचार प्रसार, प्रचारमा 18 वर्षभन्दा कम उमेरका व्यक्तिको प्रयोग, निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले सामाजिक सञ्जालमा झुटा साइट र अकाउन्ट सञ्चालन, सुरक्षाकर्मी बाहेकका व्यक्तिले हात हतियार तथा प्रज्वलनशील पदार्थ प्रयोग, कर्मचारी, शिक्षक, सुरक्षाकर्मी, सञ्चारकर्मी, सरकारी तथा गैर सरकारी संस्थाका पदाधिकारी, पर्यवेक्षकले कुनै राजनीतिक दल वा उम्मेद्वारको प्रचार। स्थानीय तहको मतदान गर्न 35 दिन बाँकी हुँदा निर्वाचन आयोगले आचार संहिता लागू गरेको छ। आचार संहितामा समावेश गरिएको जनप्रतिनिधिले राजीनामा दिने व्यवस्थामा मुद्दा परे पनि आयोगले घुमाउरो पाराले राजीनामालाई बाध्यकारी बनाइदिएको छ। आचार संहिताका बारेमा विभिन्न टिका टिप्पणी भइरहेका बेला प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पनि आचार संहितामाथि मिश्रित प्रतिक्रिया आएको बताएका छन्। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको छुइनँ र म सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण गरेको छुइनँ भनी हरेक उम्मेदवारले आफ्नो उम्मेदवारी पत्र साथ उम्मेदवारी दर्ता गर्नु पर्दछ। अब कुनै पनि बहालवाला पदाधिकारीले यो हिम्मत गर्नुभयो भने त सलाम पो गर्ने हो त, किन विरोध गर्नु पर्यो? त्यसमा विरोध गर्नुपर्ने कुनै जरुरी छैन। यसको आधारमा उम्मेदवारी खारेज हुने भयो, यसको आधारमा भोलि फेरि अदालतमा प्रश्न उठेर उहाँले को चाहिँ त्यो निर्वाचन बदर हुने भयो भनेपछि त्यसको जिम्मेवार त आफू पनि त हुनु पर्यो नि। आचार संहिताको सन्दर्भमा मिश्रित प्रतिक्रियाहरू छन्, केही सुझाव, केही प्रतिक्रिया, केही प्रशंसा, यी सबै कुराहरू छन्। यहाँहरूले भने जस्तो हिजो प्राप्त भएको 6 बुँदेको सन्दर्भमा पनि मलाई लाग्छ आजको विज्ञप्तिले धेरै कुराहरू त्यसले प्रश्न पारिसकेकै छ। त्यसकारण हामी यी सबै सुझावहरूलाई अत्यन्त सकारात्मक ढङ्गले लिन्छौँ र त्यो आयोग समक्ष कुनै पनि विषयवस्तु राख्नु भनेको त्यसलाई अझै परिष्कृत, प्रभावकारी, राम्रो बनाएर कार्यान्वयन गरौँ भनेको त हो नि। त्यसलाई अरू अर्थमा त बुझ्नु भएन। त्यसकारण यो कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। अब यो सामाजिक सञ्जालको उपयोगको कुरा सबभन्दा धेरै सामाजिक सञ्जालकै उपयोग गर्ने हो, दुरुपयोग पो नगर्ने भनेको छ त त्यहाँ। यसलाई व्यापक रूपमा प्रयोग गरौँ, सही ठाउँमा प्रयोग गरौँ भन्ने चाहिँ हाम्रो आग्रह छ। अब केही न्यूज संक्षेपमा। उच्च माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानको 8औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु भएको छ। शिक्षा विकासमा सार्थक साझेदारी, हिसानको योगदान र जिम्मेवारी भन्ने नारासहित सुरु भएको महाधिवेशन राष्ट्रपति विद्यादेवी भण्डारीले आज एक समारोहबीच उद्घाटन गरिन्। महाधिवेशनमा 600 निजी उच्च मावि सञ्चालक सहभागी छन्। देशमा अहिले करिब 2000 निजी उच्च विद्यालय सञ्चालनमा छन्। राष्ट्रपति भण्डारीले आवश्यक तयारी नपुग्दै 10/2 सुरु भएको परिवेशमा निजी क्षेत्रले उच्च माविको विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताइन्। उनले सञ्चालकहरूसँग प्रतिस्पर्धी जनशक्ति उत्पादनका लागि आग्रह गरिन्। महाधिवेशन 2 दिनसम्म चल्नेछ।
नेपाल भारत मैत्री धर्मशालामा बतास समूहले सञ्चालन गरेको होटल आनन्दमा पशुपति क्षेत्र विकास कोषले ताल्चा लगाएको छ। होटल खाली गराउन धर्मशाला पुगेको पशुपति क्षेत्र विकास कोषको टोलीलाई होटलभित्र प्रवेश गर्न नदिएपछि कोषले ताल्चा लगाएको हो। होटल खाली गर्न सूचना लिएर गएको कोषको टोलीलाई बतास समूहले होटल आनन्दका कर्मचारीले गेटमै रोकेर भित्रबाट ताल्चा लगाएपछि कोषले बाहिरबाट गेटमा ताल्चा लगाएको हो। करिब 2 घण्टाको विवादपछि पनि मुचुल्का उठाएर होटल खाली गर्न गएको सरकारी टोली भित्र छिर्न नपाएपछि बाहिरबाट होटलमा ताल्चा लगाएर फर्किएको हो। एक खेल अगावै शीर्ष डिभिजनको लिगमा बढुवा भएको चर्च बोइज युनाइटेडले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा सुखद अन्त्य गरेको छ। एन्फा कम्प्लेक्समा आज भएको खेलमा सरस्वती युथ क्लबलाई 2-1 गोलले पराजित गर्दै चर्च बोइजले बी डिभिजन लिगमा सुखद अन्त्य गरेको हो। चर्च बोइजको जितमा विकास राई र आशिष चौधरीले 1 गोल गरे। सरस्वतीका लागि सनम धिमालले 1 गोल फर्काए। खेलको 24औं मिनेटमा विकास राईले गोल गर्दै चर्च बोइजलाई अग्रता दिलाए। तर पहिलो हाफको अन्तिम मिनेटमा सरस्वतीका सनम धिमालले गोल फर्काउँदै खेल 1-1 को बराबरीमा ल्याए। 66औं मिनेटमा आशिष चौधरीले गोल गर्दै चर्चलाई 2-1 गोलको जित दिलाए। चर्च बोइजले लिगको 13 खेल खेल्दा 9 जित र समान 2-2 खेलमा बराबरी र हार बिहोर्दै 29 अङ्क जोड्यो। शीर्ष डिभिजनमा उक्लने अर्को टोलीको टुङ्गो भने आइतबार लाग्नेछ। रुसले युक्रेनको दानिएस्क क्रामाटोस्क सहरको रेल स्टेसनमा क्षेपणास्त्र प्रहार गरेको छ। क्षेपणास्त्र आक्रमण परि कम्तीमा 39 जनाको मृत्यु भएको छ भने 87 जना घाइते भएका छन्। युक्रेनको स्टेट रेल कम्पनीले नागरिकलाई बाहिर निकाल्न प्रयोग गरिरहेको रेलवे स्टेसनमा क्षेपणास्त्र प्रहार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रेलका प्रमुखले स्टेसनमा 2 वटा क्षेपणास्त्र प्रहार भएको पुष्टि गरेका छन्। यस्तै दानिएस्क क्षेत्रीय गभर्नरले हाल प्रहरी र उद्धारकर्मी घटनास्थल पुगेको जानकारी दिएका छन्। क्रामाटोस्क नगर परिषदले मानिसहरूलाई आश्रयस्थलमा बस्न अपिल गरेको छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेट्न युरोपका प्रमुख नेताहरू कियवतर्फ गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयन र युरोपेली सङ्घका विदेश नीति प्रमुख जोसेफ बोरेल जेलेन्स्कीलाई भेट्न गएको जनाइएको छ। फिनल्यान्डका पूर्व प्रधानमन्त्री अलेक्जेन्डर स्टबले फिनल्यान्डले सैन्य गठबन्धन नेटोमा सहभागिताका लागि निवेदन दिने बताएका छन्। रुसले नेटोमा सहभागी नहुन फिनल्यान्डलाई चेतावनी दिइरहेका बेला पूर्व प्रधानमन्त्री अलेक्जेन्डरले फिनल्यान्डलाई ध्वस्त हुनबाट बचाउन नेटोको सदस्य बन्नै पर्ने बताएका हुन्। उनले रुससँग सम्बन्ध राख्न प्रयास गरेको पनि बताए, तर पुटिनको शासनकालमा त्यस्तो सम्बन्ध असम्भव रहेको उनको भनाइ छ। तर रुसी सांसद भ्लादिमिर झाभारोभले आफ्नो देशको विनाशका लागि फिनल्यान्डले नेटो प्रवेशको जोखिम उठाउने सम्भावना नरहेको बताएका छन्। अलेक्जेन्डर स्टब सन् 2014 देखि 15 सम्म फिनल्यान्डका प्रधानमन्त्री थिए। लोकतान्त्रिक मूल्य मान्यताको खिल्ली उडाउँदै हरेक जसो राजनैतिक नियुक्तिमा राम्रा होइन हाम्रा मान्छेलाई प्राथमिकता दिएको छ। यस्ता पदका लागि चाहिने न्यूनतम योग्यता र क्षमताको मापदण्ड नभएका होइनन्, तर तिनको धज्जी उडाउँदै खल्तीबाट नाम झिकेर पदको वितरण गरिएको छ। यो प्रसङ्ग स्मृति मल्लबाट। स्पष्ट मापदण्ड र पारदर्शी प्रक्रिया नअपनाई जथाभावी पद वितरण गर्दा हरेक पटकका राजनीतिक नियुक्ति विवादित भएका छन्। प्रतिस्पर्धाबाट गर्नुपर्ने कानुनी बाध्यता भएका पदमा समेत नाम मात्रको प्रतिस्पर्धा गराएर आफूले चाहेका व्यक्तिलाई जसरी पनि पद दिलाएरै छाड्ने प्रवृत्ति देखिएको छ। राजनीतिक दलका कार्यकर्ता मात्र होइन, अहिले त छानी निश्चित नेताका आफन्त र रकम खर्च गर्न सक्ने व्यक्तिहरू सार्वजनिक पदहरू पाउनका लागि पहिलो प्राथमिकतामा पर्न थालेका छन्। निर्वाचन आयोगले चुनावी आचार संहिता लाग्ने भनी दिएको बारम्बारको चेतावनीपछि बिहीबार मन्त्री परिषदले एकैचोटि ठूलो संख्यामा राजनीतिक नियुक्तिको निर्णय लियो। 20 जना राजदूत नियुक्तिको सिफारिस गर्दा 12 जना कुनै न कुनै राजनीतिक दलका कार्यकर्ता, चन्दादाता वा नेताका आफन्त परेका छन्। सरकारले भू राजनीतिक कोणबाट निकै महत्वको चिनमा माओवादी नेता विष्णु पुकार श्रेष्ठलाई सिफारिस गरेको छ भने भर्खरै एमाले छाडी माओवादी प्रवेश गरेका म्यानपावर व्यवसायी दानबहादुर तामाङ दक्षिण अफ्रिका पठाइने भएको छ। अर्की म्यानपावर व्यवसायी शर्मिला पराजुली ढकाल त सबै दलको छनौटमा परेकी छन्, जो
अघिल्लो 2 सरकारको सहयोगमा ओमानको राजदूत भएकी थिइन् भने हालको सरकारले स्पेन पठाउने निर्णय गरेको छ। अस्ट्रेलियामा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालका बहिनी ज्वाइँ कैलाश पोखरेल जाँदैछन् भने ऊर्जा मन्त्री पम्फा भूषालका बहिनी ज्वाइँ वासुदेव मिश्र श्रीलङ्काको राजदूत बन्दैछन्। एकीकृत समाजवादीका नेता झलनाथ खनाल निकट मिलन तुलाधरलाई रुस, काङ्ग्रेस नेता रामचन्द्र पौडेल निकट डिल्लीराज पौडेललाई मलेसिया, काङ्ग्रेस नेता शशाङ्क कोइरालाको सिफारिसमा कान्ता रिजाललाई इजरायल अनि जनता समाजवादी पार्टीको कोटाबाट प्राध्यापक राम सूरज राय यादव डेनमार्क र नवराज सुवेदीलाई साउदी अरबमा सिफारिस गरिएको छ। विश्वम्भर प्याकुरेल श्रीलङ्काबाट फर्किएपछि उनकै पत्नी ज्योति प्याकुरेललाई सरकारले दक्षिण कोरियाका लागि राजदूत बनाउने निर्णय गरेको छ। देशमा अरू कोही योग्य व्यक्ति नै नभए जस्तो गरी यसरी दलीय, पारिवारिक र आर्थिक सम्बन्धका आधारमा राजदूत नियुक्ति गर्दा एकातिर कुशासनलाई बढावा दिएको छ भने अर्कोतिर परराष्ट्र सम्बन्धमा हामीलाई झन कमजोर बनाउने जोखिम छ। एकदमै कमजोर बनाउँछ। एउटा संस्थागत विकास हुन पाउँदैन। एक दोस्रो, संस्थागत विकास नहुनु भनेको हिजो के गरिएको थियो, हिजो के समस्या थियो, कसरी समाधान गर्ने, इन्स्टिट्युसनल मेमोरीको नै ग्याप हुन्छ। गणतन्त्र आउनु भनेको त मेरा मान्छे राख्ने पावरमा पुगेँ, अब म जे पनि गर्न सक्छु भने जस्तै मात्रै भयो। भस्मासुरलाई वरदान दिएको जस्तै छो कि नाश, भाग खाने टाइपका राजदूतहरू पठाइदिइराख्ने हामीले यो जस्तो अन्यायपूर्ण काम, यो जस्तो गलत काम के हुन सक्छ भनेको के। बिहिबार नै सरकारले हेटौँडा सिमेन्ट उद्योग, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान लगायत विभिन्न संस्थामा पदाधिकारी नियुक्त गरेको छ। सबैभन्दा विवादित नेपाल दूरसञ्चार कम्पनीको प्रबन्ध निर्देशकमा गरिएको नियुक्ति बनेको छ। कारोबार रकम र सरकारलाई तिर्ने राजस्वका हिसाबले देशकै ठूलो सरकारी स्वामित्वको व्यावसायिक संस्थाको साँचो यस्ता व्यक्तिलाई दिएको छ जो यसअघि नै आर्थिक अनियमितता र अनुशासनहीनतामा मुछिसकेका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक छँदा सुनिल पौडेल सेक्युरिटी प्रेस विवाददेखि 930 विद्यालयमा स्थापना गरेको आइटी ल्याब अनियमितता प्रकरणमा मुछिएका थिए। उनका नाममा रहेको 1 अर्ब 61 करोड 75 लाख रुपैयाँ खर्चलाई अहिलेसम्मै महालेखा परीक्षकले कैफियतपूर्ण भनिरहेको छ। तर यिनै पौडेललाई गठबन्धन सरकारले शैक्षिक योग्यता, उमेर हद, अनुभव लगायतका मापदण्ड नै हेरफेर गरी टेलिकमको नेतृत्व सुम्पेको छ। एउटा इमान्दार सक्षम मान्छे चयन हुने विधि नै भएन के, चयन गर्ने इन्टेन्सनै भएन। त्यस्तो मापदण्ड भएर त्यसलाई फलो गरेर जाने हो भने यी सब चिजहरू हुन्छन्। यहाँ त त्यस्तो के पनि छैन। जस्तो अहिले कोअलिसन गभर्मेन्ट छ, 5 वटा शक्तिहरू छ, अब कसको कति शक्ति त्यसको आधारमा पर्सेन्टेज भाग लगाएको छ। ल तपाईँले यतिजना ल्याउनुहोस्, तपाईँले यतिजना ल्याउनुहोस्, तपाईँले यतिजना ल्याउनुहोस् भनेको छ होइन। अब त्यो ल्याउने मान्छेले कसरी लिएर आउने भन्दा उसको पनि ल्याउने क्राइटेरिया छ। अघि तपाईँले भन्नुभयो नि, नातेदार लिएर आउने कि, चन्दा दिने मान्छे लिएर आउने कि, साँच्चीकै जान्ने मान्छे लिएर आउने कि, उसमा 3टा तरिका छ फेरि होइन। 3टा तरिका छ। चुनाव आउनु लाग्छ, कुन चाहिँलाई प्रायोरिटी दिएला तपाईँ आफै विचार गर्नुहोस्। यहाँ चाहिँ 2टै चिज छ कि, एउटा लोभ लालच पनि काफी छ यस्ता नियुक्ति गर्नेहरूमा आफ्नो व्यक्तिगत स्वार्थको लागि। दोस्रो कुरो चाहिँ उहाँहरूलाई आफ्नो छविपट्टिको इमेज छ नि, सोसल इमेज भन्छ नि, सामाजिक छविमा के असर पर्ला भन्ने कुनै चिन्तै छैन। अहिलेसम्मका कुनै पनि सरकारले राजनीतिक नियुक्तिमा स्पष्ट मापदण्ड र पारदर्शी प्रक्रिया अपनाउन नखोज्दा भएका सार्वजनिक संस्थाहरू अस्थिरता र कुशासनका केन्द्र बनेका छन्। प्रतिस्पर्धाबाट छान्ने भनिएका सीमित पदमा पनि कर्मकाण्डी तरिकाले प्रक्रिया पुर्याएर दलका कार्यकर्ता वा नेताका आफन्त भर्ती गर्नुलाई बहादुरी ठान्ने गरिएको छ। यसैको एउटा कुरूप नमुना अहिलेको नियुक्तिले देखाएको छ। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालमा पहिलोपल्ट टाइफाइड विरुद्धको खोप दिन थालिएको छ। 15 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई खोप लगाउने अभियान आज सुरु भएको हो। 24 दिनसम्म चल्ने यस अभियानमा 74,15,000 बालबालिकालाई खोप लगाउने लक्ष्य छ। भ्याक्सिन लगायो भने त्यस्तो टाइफाइड रोग लाग्दैन। अनि अहिले अलिकति दुखे थियो, मलाई डर लागेको थियो, तर अहिले जो पानीबाट सर्छ र हामीहरूलाई रोग लाग्छ। हामीहरूले भ्याक्सिन लगायो भने टाइफोइड रोग हामीलाई सर्दैन। अनि एउटा रोग हो जसले
हामीहरूको बडी बोन्सहरूलाई विक गर्छ। खोप लानु पाएर चाहिँ हामीलाई त्यो डिजिज हुँदैन। सरकारले चैत्र 25 गतेदेखि देशैभर सुरु गरेको टाइफाइड खोप अभियानमा खोप लगाउन विद्यालयहरूमा बालबालिकाको निकै भिडभाड रह्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहीबार उद्घाटन गरे पनि देशभर खोप लगाउन भने शुक्रबार थालिएको हो। निकै नै खुसी छौँ हामी। भ्याक्सिन लाउँदा नि त्यति डर भन्ने त्यस्तो केही लागेको थिएन। लाग्दा पछि पनि जुन आफ्टर इफेक्ट्सहरू त्यस्तो केही थिएन। तर वास्तवमै सरकारप्रति निकै नै आभार व्यक्त गर्दछौँ। यो कार्यक्रमले गर्दा हामी टाइफाइडको सङ्क्रमितबाट अलि यसको सङ्क्रमित थोरै हुन सक्छ अनि भ्याक्सिनेसन लगाउँदा होइन हामी यो टाइफाइड डिजिजबाट बच्न सक्छौँ, यो मलाई विश्वास छ। ब्याक्टेरियाको संक्रमणबाट हुने टाइफाइडको समस्या नेपालमा वार्षिक औसत 4,50,000 व्यक्तिमा देखिने गरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हरेक 10 लाख जनसङ्ख्यामा 1,000 जनामा संक्रमण भइरहेको र यसमा 15 वर्ष मुनिका बालबालिकामा बढिरहेको सरकारी आँकडा छ। अन्य व्यक्तिको तुलनामा बालबालिकामा 11 गुणा बढी संक्रमण देखिएको छ। गएका 3 वर्षको तथ्याङ्क हेर्दा पानी र खानेकुराबाट हुने संक्रामक रोगमध्ये टाइफाइड तेस्रो छ भने अस्पताल भर्ना हुने बिरामी मध्ये चौथो कारण रहेको छ। दक्षिण एसियाली देशहरूमध्ये नेपालमा टाइफाइडको समस्या उच्च रूपमा बढेपछि विश्व स्वास्थ्य संगठनले 5 वर्ष अघि टाइफाइडको खोप लगाउन स्वीकृति दिएको थियो। सहुलियतमा प्राप्त गरिएको खोप करिब 75 लाख बालबालिकालाई लगाइसकेपछि हरेक 15 महिनाका बालबालिकालाई नियमित खोप लगाउने सरकारको तयारी छ। यो राष्ट्रिय अभियान सञ्चालन हुँदाखेरि हरेक स्थानीय तहहरू अनुसार फरक फरक दिनमा खोप अभियान सञ्चालन हुन सक्छ। त्यहाँको विद्यालयको पठन पाठनको कुराहरूलाई लिएर, त्यहाँ भएका अरू जनस्वास्थ्यका गतिविधिहरूलाई लिएर, अरू सबै कुराहरूलाई मिलाएर यही बिचमा 25 गतेदेखि 18 गते बिचमा कुनै दिन उहाँहरूले खोप अभियान तोक्दै, खोप लगाउने दिन तोक्दै खोप लगाउनुहुन्छ। यो एक मात्रा खोप लगाउनुपर्छ। यो अभियान सकिएपछि चाहिँ 15 महिनामा नियमित रूपमा बालबालिकालाई दिनुपर्ने खोप लगाउन जाँदा टाइफाइड विरुद्धको खोप पनि दिने गरी नियमित खोप अभियानमा हामी समावेश गर्दै अगाडि बढाउँछौँ। यो नियमित खोप अभियानमा समावेश हुन्छ। यसपछि खोप लगाउन 75,300 स्वास्थ्यकर्मी र 1,12,800 स्वयंसेविका परिचालन गरिएको छ। विश्व स्वास्थ्य संगठन, युनिसेफ, भ्याक्सिन अलायन्स गावी र सरकारको गरी 2 अर्ब 30 करोड 51 लाख रुपियाँ लागतमा अभियान वैशाख 18 गतेसम्म चलाइनेछ। विभिन्न चरणमा परीक्षण भएर आएकाले खोपप्रति शङ्का नगरी समयमै सबै बालबालिकालाई खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ। दक्षिण एसियाली देशहरूमा नेपालले पहिलो पटक टाइफाइड विरुद्धको खोप लगाउन सुरु गरेको छ र खोप केन्द्रमा खोप लगाउन बालबालिकाको उपस्थिति पनि निकै नै बाक्लो देखिएको छ। तर कम जनशक्तिको परिचालन र व्यवस्थापन पक्ष भने फितलो पाइयो। क्यामेरामा रिकेश सिंहका साथ प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। अर्थमन्त्री जनार्दन शर्मा र राष्ट्र ब्याङ्कका गभर्नरको सम्बन्ध सुरुदेखि नै राम्रो रहेन। सम्बन्ध राम्रो नभएकैले शर्माको जोडबलमा मन्त्री परिषदले गभर्नर महाप्रसाद अधिकारीमाथि जाँचबुझ गर्न समिति गठन गरी निलम्बन गरिदिएको छ। त्यो निर्णय सार्वजनिक हुनुअघि मन्त्री शर्मा र गभर्नर अधिकारी आज बिहान एउटै मञ्चमा थिए, जुन मञ्चलाई मन्त्री शर्माले अधिकारीप्रति असन्तुष्टि जनाउने थलोको रूपमा उपयोग गरे। सेयर किन्ने पैसामा क्याप लगाइसकियो, 4,12 गराइयो, किन गराएको भनी प्रश्न सोध्छ। अनि म फर्किन्छु र गभर्नर साहबलाई सोध्छु, के हो यो, के गर्नुभयो हो, के भन्ने हो, मैले जवाब सोध्छु। सल्लाहकारलाई सोध्नु त पर्यो, सोध्न अन्त कहाँ जाने। कहिलेकाहीँ ब्याज बढ्छ बैङ्कको, सिओहरूले हामीलाई ब्याज बढाउन पठाइयो, हामी नबढाउने भनेका थियौँ भन्छन्, फोन गर्छन्, गभर्नर साहब किन बढ्यो ब्याज, के भयो भने मैले सोध्छु, सल्लाह लिनै पर्यो उहाँबाट, कहाँ लिने। अब कहिलेकाहीँ कोही आउँछ र निवेदन दिन्छ, राज्य भएपछि, सरकार भएपछि, मन्त्री दिने भयो, मलाई मर्का पर्यो, मलाई अन्याय भयो भन्छ र निवेदन दिन्छ। त्यो निवेदन ल नि त के छ यसो हेरिदिनु न भनेपछि मिडियालाई बुझाएर बुझाइन्छ। हस्तक्षेप गरेर अर्थमन्त्री भनेर ऐन कानुनमा चल्ने हो, चाहे मन्त्री होस् चाहे कोही संस्था होस्। राष्ट्र ब्याङ्क चल्ने राष्ट्र ब्याङ्क ऐन छ, सरकार चल्ने पनि आफ्ना ऐनहरू छन्, कानुन त्यति हो नि कुरा।
कोही सम्बोधन गर्न आए नदिने, मेरो रोकियो खाता पर यस्तो भयो भन्दा ल के हो त्यो बुझ्नुहोस् दिनुहोस्, फेरि सङ्कट परेको छ आउलाहरू भन्ने पनि लाग्ने भयो नि त। त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन? यस्तै अनुशासनले हुन्छ? कतिपय सूचनाहरू हुन्छन् रिपोर्ट गर्नु पर्ने, रिपोर्ट हुँदैन, बदमासी भइरहेको हुन्छ। एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु, आधिकारिक कुरा थाहा छैन मलाई। 30,000 डलर चाहियो भनेर बार्गेनिङ गरेको रे सञ्चालक समिति सदस्यले। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, विदेशी मुद्रा सञ्चिति बढाउन विलासी वस्तु आयातमा रोक लगाउनु कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 77% र गलतको पक्षमा 23% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र समस्याग्रस्तहरूमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नरलाई दोषी देखाउनु सही कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर सरकारबाट निलम्बित, सरकार विरुद्ध प्रचारबाजी गरेको अर्थमन्त्रीको आरोप। निर्वाचन आचार संहिता लागू, सामाजिक सञ्जाल र सरकारी स्रोत साधन दुरुपयोग मुख्य चुनौती। अर्थतन्त्र सङ्कटोन्मुख हुँदा पनि उच्च पदाधिकारीले अपनाएनन् मितव्ययिता, नेताहरूका अघिपछि अनावश्यक लावा लस्कर कायमै। पारदर्शी प्रक्रिया र स्पष्ट मापदण्ड नअपनाउँदा राजनीतिक नियुक्ति सधैँ विवादमा, नेताको प्राथमिकतामा आफन्त, चन्दादाता र कार्यकर्ता। र युद्ध थामिने अपेक्षा गरिएका बेला युक्रेनको रेल स्टेसनमा रुसद्वारा क्षेपणास्त्र प्रहार, कम्तीमा 39 जनाको मृत्यु, 87 जना घाइते। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.